Hello everyone, welcome to Medical Dose. म चाहिँ अपेक्षा भट्टराई र आजको टपिक इज रेड ब्लड सेल्स. रेड ब्लड सेल्स हामीले हेमाटोलोजीको इन्ट्रोडक्टरी भिडियोमा भनिसकेछौँ. ब्लडमा कम्पोनेन्ट्स एउटा फर्म्ड एलिमेन्ट्स हुन्छ विच इन्क्लुड्स आरबिसी, डब्लुबिसी र प्लेटलेट्स र प्लाज्मा हुन्छ जुनले चाहिँ 55% अफ द ब्लड भल्युमलाई अकुपाई गरेको हुन्छ. सो वी विल बी गोइङ थ्रु द फर्म्ड एलिमेन्ट्स र त्यसमा छ हाम्रो आरबिसी र हामीले चाहिँ आरबिसीको फर्मेसन विच इज एरिथ्रोपोएसिस त्यसको बारेमा नै प्रोबेबली इन द नेक्स्ट भिडियो चाहिँ डिस्कस गर्छौँ. So these RBCs, they are the biconcave disc. Biconcave disc हो यो जुन चाहिँ हाम्रो ब्लडमा प्रेजेन्ट भएको हुन्छ र यसको डायमिटर इज अराउन्ड 7.8 माइक्रोमिटर चाहिँ यसको डायमिटर हुन्छ र हामीले चाहिँ यसलाई यसरी कट गऱ्यौँ भने ट्रान्सभर्सली कट गऱ्यौँ भने वी क्यान सी लाइक दिस सर्फेस. यो चाहिँ कस्तो देखिन्छ भन्दाखेरि डम्बेल जस्तो देखिन्छ. सो आरबिसी डम्बेल शेप पनि भनिन्छ है त. डम्बेल शेपको हुन्छ र हाम्रो यो बाइकन्केभ हुनुको चाहिँ त्यहाँ एडभान्टेजेस. यो बाइकन्केभ हुनाले इट इन्क्रिजेस द सर्फेस एरिया. सर्फेस एरिया अफ आरबिसी. सर्फेस एरियालाई इन्क्रिज गर्छ. ऱ्यापिड डिफ्युजनमा हेल्प गर्छ हैन. त्यसपछि चाहिँ इट अल्सो यसले गर्दाखेरि चाहिँ आरबिसी इजिली स्क्विज गर्न सक्छ कि न्यारो क्यापिलरिजबाट. सो आरबिसी क्यान इजिली स्क्विज थ्रु न्यारो क्यापिलरिजहरूबाट इजिली स्क्विज गर्न सक्छ. जस्ट लाइक हाम्रो स्प्लिनमा पनि न्यारो क्यापिलरिज हुन्छ. यसबाट हाइली यो बाइकन्केभ हुनाले चाहिँ इट क्यान इजिली स्क्विज. अब हाम्रो सिकल सेल एनेमियामा के हुन्छ आरबिसी चाहिँ सिकल सेप्ड हुन्छ जसको कारणले इट क्यान नट इजिली स्क्विज थ्रु द्याट न्यारो क्यापिलरिज जसले गर्दाखेरि चाहिँ माइक्रोफेजेसलाई आएर चाहिँ त्यहाँ के गर्छ त्यो आरबिसीहरूलाई इन्गल्भ गर्छ र अर्ली डेथ हुन्छ हाम्रो आरबिसीजहरूको सिकल सेल एनेमियामा. So this was about the biconcave disc. त्यसपछि अर्को क्यारेक्टर हाम्रो आरबिसीको इट इज अन्युक्लिएट. यो चाहिँ अन्युक्लिएट हुन्छ विदाउट एनी न्युक्लियस. नो न्युक्लियस. अब न्युक्लियस नभइसकेपछि देयर इज नो डिएनए. सो इट इज अन्युक्लिएट. यसमा हाम्रो सेल अर्गानेल्सहरू जस्तै देयर इज नो एनी सेल अर्गानेल्स. There is no any cell organelles like mitochondria, Golgi bodies or जस्तो cellular organelles पनि प्रेजेन्ट हुन्न. अब हामीलाई थाहा छ हाम्रो माइटोकन्ड्रिया इट इज द एनर्जी हाउस अफ द सेल. यसबाट एटिपीको प्रोडक्सन हुन्छ जसको कारणले हाम्रो बडीले एनर्जी पाउँछ होइन. तर अब आरबिसीमा माइटोकन्ड्रिया नभइसकेपछि यसमा चाहिँ आरबिसी इट रिसिभ्स एनर्जी. यसले चाहिँ एनर्जी कताबाट रिसिभ्स गर्छ भन्दा भाया ग्लाइकोलाइसिस जुन चाहिँ कता हुन्छ साइटोप्लाजममा हुन्छ. त्यसपछि दिस आरबिसीज आर हाइली डिफर्मेबल. र यो चाहिँ इजिली क्यापिलरिजहरूबाट स्क्विज गर्छ भनेर भनिसक्यौँ. र यसमा चाहिँ एउटा पिगमेन्ट प्रेजेन्ट भएको हुन्छ. इट हेज स्पेसल पिगमेन्ट प्रेजेन्ट भएको हुन्छ जसलाई चाहिँ हामीले हेमोग्लोबिन भनिन्छ र हेमोग्लोबिनले चाहिँ रेड कलर प्रोभाइड गर्छ है त. सो यो चाहिँ आरबिसी भयो. त्यसपछि हाम्रो नर्मल काउन्टको कुरा आउँछ. नर्मल काउन्ट हेर्ने भने हाम्रो मेलमा चाहिँ इट इज 4.7 to 6.1. It is 4.7 to 6.1 million cells per cubic millimeter. यो चाहिँ मेलमा. त्यसपछि हाम्रो फिमेलमा हेर्ने भने इट इज अ बिट लोवर हुन्छ 4.2 to 5.4 million cells per cubic millimeter. यो चाहिँ हाम्रो मेल र फिमेलको भेरिएसन भयो है नर्मल काउन्टमा. मेलमा चाहिँ किन धेरै हुन्छ भन्दाखेरि बिकज अफ द
मेलको सेक्स एन्ड्रोजेन्सको स्टिमुलेटरी एक्सनले गर्दा है स्टिमुलेटरी एक्सन अफ यो एन्ड्रोजेन्सहरुको स्टिमुलेटरी एक्सनले गर्दाखेरि चाहिँ मेलमा के हुन्छ देयर इज इन्क्रिज्ड एरिथ्रोपोइएसिस भनेको आरबिसी को फर्मेसन गर्दाखेरि इन्क्रिजेस एरिथ्रोपोइएसिस त्यसपछि हाम्रो फिमेलमा चाहिँ देयर इज द एन्ड्रोजेन्सहरु जस्तै एस्ट्रोजनहरु प्रेजेन्ट भएको हुन्छ जसको चाहिँ इन्हिबिटरी इफेक्ट हुन्छ अन एरिथ्रोपोइएसिस यसमा चाहिँ देयर इज यसमा प्रेजेन्ट भएको एन्ड्रोजेन्सको चाहिँ के हुन्छ देयर इज इन्हिबिटरी इफेक्ट अन एरिथ्रोपोइएसिस मेलको कुरा भयो फिमेलको कुरा भयो त्यसपछि हाम्रो हाई एल्टिट्युडमा हेर्ने हो भने हाई एल्टिट्युडमा पनि देयर इज people living in high altitude मा पनि के हुन्छ धेरै हुन्छ आरबिसी को there is increased RBC because of hypoxia किनभने हाई एल्टिट्युड मा लो अक्सिजन हुन्छ हाइपोक्सिया हुन्छ जसले गर्दाखेरि चाहिँ there is stimulation of एरिथ्रोपोइएटिन यसको बारेमा चाहिँ हामीले एरिथ्रोपोइएसिस को रेगुलेसन मा we will be studying र यो भयो नर्मल काउन्ट त्यसपछि हाम्रो अर्को कुरा हुन्छ अबाउट द आरबिसी इन्डाइसेस हरुको कुरा हुन्छ र यसको बारेमा चाहिँ इट हैज अलरेडी बीन डिस्कस्ड इन पैथोलोजी हेमाटोलोजी मा डिस्कस भइसकेको छ भाइ मनिष चौलागाई त्यो भिडियो चाहिँ यु क्यान रेफर है त सो नेक्स्ट कुरा चाहिँ अब हामीले भनिसकेछौं आरबिसी मा चाहिँ देयर इज द प्रेजेन्स अफ पिगमेन्ट जसलाई चाहिँ हामीले हेमोग्लोबिन भनिन्छ हेमोग्लोबिन पिगमेन्ट प्रेजेन्ट भएको हुन्छ र यो हेमोग्लोबिन को अमाउन्ट हेरौँ है नर्मली हेमोग्लोबिन को भ्यालु न्यूबोर्न मा हेर्ने हो भने न्यूबोर्न मा इट इज अराउन्ड 70 to 22 ग्राम पर डेसिलिटर हुन्छ त्यसपछि हाम्रो मेल्स मा हुन्छ अराउन्ड 13.5 to 17.5 ग्राम पर डेसिलिटर हुन्छ मेल्स मा त्यसपछि हाम्रो फिमेल्स मा हुन्छ फिमेल्स मा चाहिँ इट इज अराउन्ड 11.5 to 15.5 ग्राम पर डेसिलिटर हुन्छ है यो चाहिँ नर्मल हेमोग्लोबिन को भ्यालुज हेमोग्लोबिन को भ्यालुज तो थियो सो नर्मली चाहिँ हाम्रो 15 ग्राम एभरेजमा लिने हो भने 15 ग्राम अफ हेमोग्लोबिन यो चाहिँ एभरेजमा भनेको है 15 ग्राम अफ हेमोग्लोबिन चाहिँ कतापट्टि प्रेजेन्ट हुन्छ इज प्रेजेन्ट पर 100 मिलिलिटर अफ ब्लड पर 100 मिलिलिटर अफ ब्लडमा चाहिँ हाम्रो 15 ग्राम अफ हेमोग्लोबिन प्रेजेन्ट हुन्छ भनेर हामीले अज्युम गर्यौं सो यो एभरेज लिएको त्यसपछि 1 ग्राम अफ हेमोग्लोबिन 1 ग्राम अफ हेमोग्लोबिन चाहिँ इट क्यान 1 ग्राम अफ हेमोग्लोबिन चाहिँ इट क्यान combine with 1.34 मिलिलिटर अफ अक्सिजन सँग चाहिँ कम्बाइन गर्न सक्छ सो एभरेजमा लिएको 15 ग्राम चाहिँ कतिसँग कम्बाइन गर्न सक्छ 15 ग्राम हेमोग्लोबिन भन्दाखेरि 1.34 into 15 is equal to around 20 मिलिलिटर अफ अक्सिजन सँग कम्बाइन गर्न सक्छ 20 मिलिलिटर पर डेसिलिटर पर 100 मिलिलिटर अफ अक्सिजन सँग चाहिँ यो के गर्न सक्छ कम्बाइन गर्न सक्छ है सो 1 ग्राम चाहिँ 1.34 15 ग्राम चाहिँ 20 मिलिलिटर पर डेसिलिटर है त पर 100 ml मा हामीले यसलाई एक्सप्रेस गर्छौं सो यो चाहिँ हेमोग्लोबिन को भयो त्यसपछि अब हाम्रो आउँछ फंक्सन अफ द आरबीसी फंक्शन्स अफ आरबीसी हेर्ने हो भने हामीलाई थाहा छ यसमा चाहिँ के हुन्छ हेमोग्लोबिन हुन्छ आरबीसी को चाहिँ फंक्सन इट मेनली हेल्प्स इन ट्रान्सपोर्ट अफ
ट्रान्सपोर्ट अफ हेमोग्लोबिन चाहिँ यसको एउटा मेजर फङ्सन हो, which in turn it carries oxygen from lungs to tissues. So it helps in transport of hemoglobin, which in turn carries oxygen from lungs to the tissues. So हाम्रो hemoglobin चाहिँ mainly it is present inside the RBC. यदि hemoglobin it is mainly present inside RBC. यदि यो free form मा present भयो भने if it is present free in plasma, यदि यो plasma मा free भयो भने hemoglobin है, hemoglobin चाहिँ if it is present free in plasma, then यो चाहिँ it leaks through, यो चाहिँ leak गर्छ through capillary membrane हरूबाट चाहिँ leak गर्छ to tissue spaces हरूमा चाहिँ leak गर्छ है, and also it leaks also through the glomerular basement membrane. glomerular basement membrane बाट चाहिँ यो कतापट्टि जान्छ भन्दाखेरि glomerular filtrate मा जान्छ. यसले गर्दाखेरि चाहिँ it cannot exert its function. hemoglobin ले चाहिँ आफ्नो oxygen carrying function चाहिँ perform properly गर्न सक्दैन. So proper function को लागि चाहिँ effective function को लागि चाहिँ hemoglobin it should be present inside the RBCs. 1 मा चाहिँ हाम्रो transport of hemoglobin भयो, जसले चाहिँ in turn carries oxygen from tissues to the lungs to the tissues. त्यसपछि second number मा चाहिँ के हुन्छ भन्दाखेरि it also helps in transport of carbon dioxide from tissues to lungs. यसमा पनि हेल्प गर्छ. त्यसपछि अर्को एउटा हुन्छ यसको बफरिङ एक्सन हुन्छ. it also has buffering action. यदि ब्लड को pH चाहिँ डिक्रिज भयो भने hemoglobin it can combine with H+ सँग कम्बाइन गरेर it can form HHB. यस्तो फर्म गर्न सक्छ र pH चाहिँ इन्क्रिज भयो भने चाहिँ it can release this H+, है. So it has the buffering action. यो भयो हाम्रो RBC को फंक्शन्स. एउटा भयो transport of oxygen from lungs to the tissues, transport of carbon dioxide from tissues to the lungs, and also has buffering action. So variations हेर्ने भने variations in number of RBC. RBC को variations चाहिँ कता कता हुन्छ भन्दाखेरि अब physiological हेर्ने भने physiologically हेर्ने भने हाम्रो मेलमा चाहिँ के हुन्छ increased RBC हुन्छ. यसमा चाहिँ there is increased RBC because of the stimulatory effect of the male androgens towards the erythropoiesis. त्यसपछि फिमेलमा चाहिँ comparatively के हुन्छ कम हुन्छ है त. फिमेलमा it is comparatively less हुन्छ र हाई एल्टिट्युडमा चाहिँ के हुन्छ हाई एल्टिट्युडमा चाहिँ there is increased RBC को काउन्ट इन्क्रिज भएको हुन्छ. किन भन्दाखेरि हाई एल्टिट्युडमा there is हाइपोक्सिक कन्डिसन हुन्छ, हाइपोक्सिया हुन्छ, there is डिक्रिज अक्सिजन कन्सन्ट्रेसन चाहिँ के भएको हुन्छ डिक्रिज भएको हुन्छ. यसले गर्दाखेरि दिस हाइपोक्सिया इट इज द पोटेन्ट स्टिमुलेले गर्दाखेरि चाहिँ there is stimulation of renal
रेनल एरिथ्रोपोएटिक फ्याक्टरको चाहिँ के भएको हुन्छ, स्टिमुलेसन भएको हुन्छ र इट अल्टिमेटली रिजल्ट्स इन इन्क्रिज एरिथ्रोपोइएसिस चाहिँ बढी हुन्छ है त। सो हाई एल्टिट्युडमा चाहिँ इन्क्रिज हुन्छ। त्यस्तै गरी हाम्रो एक्सर्साइजमा हेर्ने हो भने एक्सर्साइजमा चाहिँ देयर इज स्लाइट इन्क्रिज, आरबिसीको कन्सन्ट्रेसन स्लाइटली इन्क्रिज भएको हुन्छ बिकज एक्सर्साइजमा पनि हाइपोक्सिक इन्भाइरोमेन्ट क्रिएट भएको हुन्छ जसले गर्दाखेरि देयर इज स्टिमुलेसन अफ द एरिथ्रोपोइएसिस। यो चाहिँ अलिकति फिजियोलोजिकल कुरा थियो, फिजियोलोजिकल। त्यसपछि प्याथोलोजिकल हेर्ने हो भने प्याथोलोजिकल कन्डिसन हेर्ने हो भने फर्स्टमा चाहिँ हाम्रो एनेमिया, ब्रोड टर्म्स मात्रै कुरा गरेको है। एनेमियामा चाहिँ इट इज द्याट कन्डिसन जसमा चाहिँ देयर इज डिक्रिज, यसमा चाहिँ देयर इज डिक्रिज आरबिसी काउन्ट, आरबिसी काउन्ट चाहिँ के भएको हुन्छ, डिक्रिज भएको हुन्छ। अर देयर इज डिक्रिज हेमोग्लोबिन, यसले गर्दाखेरि देयर इज डिक्रिज अक्सिजन क्यारिङ क्यापेसिटी, अक्सिजन क्यारिङ क्यापेसिटी चाहिँ के भएको हुन्छ, डिक्रिज हुन्छ। हामीलाई थाहा छ 15 ग्रामले चाहिँ अराउन्ड 20 मिलिलिटर अफ अक्सिजन चाहिँ क्यारी गर्छ 15 ग्राम हेमोग्लोबिनले। सो आरबिसी र हेमोग्लोबिनको कन्सन्ट्रेसन नै डिक्रिज भयो भने त्यसलाई एनिमिया भनिन्छ, जसमा चाहिँ देयर इज डिक्रिज अक्सिजन क्यारिङ क्यापेसिटी। नेक्स्ट इज पोलिसाइथेमिया, पोलिसाइथेमिया भन्ने कन्डिसन हुन्छ जसमा चाहिँ देयर इज इन्क्रिज्ड आरबिसी काउन्ट, यसमा चाहिँ आरबिसी काउन्ट इन्क्रिज भएको हुन्छ। र यो इफ पोलिसाइथेमिया इट क्यान बी ड्यू टु हाई, यसको कन्डिसन चाहिँ इट क्यान बी ड्यू टु हाई एल्टिट्युड होइन, हाई एल्टिट्युडको कारणले, और इट क्यान बी ड्यू टु सेकेन्ड्री टु कार्डियक फेलियरमा चाहिँ के हुन्छ, देयर इज फेलियर अफ अक्सिजन डेलिभरी टुवर्ड्स द टिस्युज। कार्डियक आउटपुट नै आएको हुँदैन जसले गर्दाखेरि अक्सिजन चाहिँ प्रपरली डेलिभर भएको हुँदैन टिस्युजमा। सो यस्तो कन्डिसनमा नि के हुन्छ, प्रपरली अक्सिजन रिच गर्न पाउँदैन टिस्युजमा, हाइपोक्सिक इन्भाइरोमेन्ट हुन्छ जसले गर्दाखेरि इट स्टिमुलेट्स द आरबिसी काउन्ट, आरबिसी प्रोडक्सनलाई स्टिमुलेट गर्छ विच अल्टिमेटली कजेस इन्क्रिज आरबिसी काउन्ट। र त्यसपछि यो आरबिसी काउन्ट इन्क्रिज भइसकेपछि देयर इज इन्क्रिज विस्कोसिटी, देयर इज इन्क्रिज इन विस्कोसिटी अफ ब्लडको विस्कोसिटी इन्क्रिज भएको हुन्छ जसले गर्दाखेरि देयर इज स्लगिश ब्लड फ्लो। सो दिस वाज द प्याथोलोजिकल कन्डिसन्स इन ब्रोड टर्म्स है त। सो फिजियोलोजिकल भयो, प्याथोलोजिकल भयो, र हामीले फङ्सन्सको नि कुरा गऱ्यौँ र नर्मल काउन्टको पनि। सो थ्याङ्क यू दिस मच अबाउट द आरबिसी।